गोलन्जोर गाउँपालिका संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको बागमती प्रदेश अन्तर्गत सिन्धुली जिल्लामा पर्ने एक गाउँपालिका हो। यो गाउँपालिका साविकका डुडभन्ज्याङ, बितिजोर, भुवनेश्वरी, तीनकन्या, रतनचुरा, बासेश्वर र भीमेश्वर गरी 7 वटा गाउँ विकास समिति समायोजन भई 2073 साल फागुन 27 गते स्थानीय तहमा रूपान्तरण भएको हो। यस गाउँपालिकामा 7 वटा वडाहरू रहेका छन्। यस गाउँपालिकाको नाम बासेश्वर, रतनचुरा र तीनकन्याको बीच भागमा पर्ने प्रसिद्ध पर्यटकीय स्थल गोलन्जोर डाँडाको नामबाट राखिएको छ। गोलन्जोर डाँडा ऐतिहासिक र रमणीय स्थलका रूपमा रहेको छ। यस गाउँपालिकाको केन्द्र 3 नम्बर वडाको ग्वालटारमा रहेको छ। यो गाउँपालिकाको पूर्वमा फिक्कल र 3 पाटन गाउँपालिका, पश्चिममा सुनकोशी गाउँपालिका र कमलामाई नगरपालिका, उत्तरमा सुनकोशी नदी र रामेछाप जिल्ला तथा दक्षिणमा कमलामाई नगरपालिका र 3 पाटन गाउँपालिका पर्दछन्। यो गाउँपालिका पूर्व पश्चिम फैलिएको र उत्तर दक्षिण साँगुरिएको छ। यस गाउँपालिकाको क्षेत्रफल 184.13 वर्ग किलोमिटर रहेको छ। गोलन्जोर गाउँपालिकामा साविक डुडभन्ज्याङ गाविस 1 नम्बर वडा, बितिजोर 2 नम्बर वडा, भुवनेश्वरी 3 नम्बर वडा, तीनकन्या 4 नम्बर वडा, रतनचुरा 5 नम्बर वडा, बासेश्वर 6 नम्बर वडा र भीमेश्वर 7 नम्बर वडामा समायोजन भएका छन्। यो गाउँपालिकामा 2075 सालको घरधुरी सर्वेक्षण अनुसार 3811 घर परिवार र जनसङ्ख्या 21319 रहेको छ। यहाँ क्षेत्री, ब्राह्मण, मगर, नेवार, दमाई, कामी, सार्की, भुजेल, माझी, तामाङ, सुनवार र राई जस्ता जात जातिहरू बसोबास गर्दै आएका छन्। यहाँ नेपाली भाषा 85.68%, मगर भाषा 9.23%, तामाङ भाषा 2.19%, नेवारी भाषा 1.19%, मैथिली भाषा 0.68%, गुरुङ भाषा 0.37%, राई भाषा 0.36% र भोजपुरी तथा थारू भाषा 0.02% बोलिन्छ। यहाँका अधिकांश घरहरू ढुङ्गा, माटो र काठबाट निर्मित र जस्ता खर, टायल र ढुङ्गा प्रयोग गरी छाना छाइएको पाइन्छ। शहरी क्षेत्रमा सिमेन्टका पक्की घरहरू बन्न थालेका छन्। नेपाली कांग्रेसका जिल्ला स्तरीय नेता पुष्पबहादुर कार्की यस गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनु भएपछि यस गाउँपालिकाको स्वरूप फेरिएको छ। यस पालिकाले पूर्वाधार विकास, सुशासन र समृद्धिको योजना र कार्यक्रमहरू सञ्चालन गर्दै आएको पाइन्छ। सबै वडाहरूमा गुणस्तरीय कालोपत्री सडक, ग्राभेल सडक, नयाँ कृषि सडकको ट्र्याक खोल्ने, नाला निर्माण, टाढा टाढाका दुर्गम बस्तीहरूसम्म सडक निर्माण गरेको छ। सबै वडा जोड्ने मुख्य सडक, वडा स्तरीय सडक, सहायक सडक, वडा कार्यालय जाने सडक, बस्ती र टोल जाने सडक समेत कालोपत्री, ग्राभेल सडक र ढलान सडकका रूपमा विकास गरिएका छन्। यस गाउँपालिकाको 3 तल्ले भव्य पालिका भवन निर्माण भइसकेको छ। सबै वडा कार्यालयका भवन निर्माण भइसकेका छन्। यसै गरी स्वास्थ्य चौकी भवन, स्वास्थ्य केन्द्र भवन, सामुदायिक भवन, धर्मशाला भवन निर्माण भएका छन्। वडामा सडक पूर्वाधार निर्माणको लहर आएको छ। भूकम्पपछिको पुनर्निर्माणको काम सम्पन्न भएको छ। यस पालिकाले पूर्वाधार विकास निर्माणको काम सहित सडक, कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकता दिएर विकास निर्माणका कामलाई तीव्र गतिमा अगाडि बढाउँदै आएको गोलन्जोर गाउँपालिकाका अध्यक्ष पुष्पबहादुर कार्की बताउनुहुन्छ। जनताको आवश्यकता पूर्ति गर्नतिर हामी लाग्यौँ। त्यसकारण हामीले अहिले ठ्याक्कै देखिने काम भनेको शिक्षामा राम्रोसँग अपग्रेड गरेर लिएर गएका छौँ। विभिन्न ठाउँमा स्वास्थ्य चौकीहरूको स्थापना गरेर चाहिँ सेवा प्रवाह गरेका छौँ। त्यस्तै पशुपालन, कृषिका क्षेत्रहरूलाई हामीले मुख्यतया
प्राथमिकतामा राखेर काम गरेका छौँ। त्यसले गर्दाखेरि बिस्तार बिस्तार गोलन्जोर गाउँपालिकामा गरिबीको रेट दर जुन छ नि त्यसलाई हामीले बिस्तारै न्यूनीकरण गर्दै लगेका छौँ। हाम्रो मुख्य काम नै यिनै भए, यसका अलावा पनि अरू काम पनि भएका छन्, तर मुख्य कामहरू यिनै हो। धेरै मानिसहरू अहिले अरूको मेलापात भन्दा पनि आफ्नै घर आँगनमा रहेको करेसाबारीलाई उपयोग गरेका छन्। कसैले 10वटा 20वटा बाख्रा पालेर आफ्नो स्तर उन्नति गर्नको लागि परिरहेका छन्। हामी यसरी अगाडि बढिरहेका छौँ। अहिले यस गाउँपालिकामा 83% जनता कृषि पेसामा आबद्ध छन्। यहाँ जागिरे 4.70, ज्याला मजदुरी गर्ने 3.39, व्यापार गर्ने 1.43 र अन्य 3.39% रहेको छ। यो गाउँपालिकाको आर्थिक पक्षको मूल आधार कृषि र सहायक रूपमा उद्योग, पर्यटन र व्यापार रहेको छ। यहाँ नगदे बालीका रूपमा जुनार, सुन्तला, कागती, आँप, केरा, भुइँ कटहर खेती गरिँदै आएको छ। जुनार खेतीका लागि सिन्धुली जिल्ला नेपालमै प्रसिद्ध रहेको छ। गोलन्जोर गाउँपालिकाको उत्तरबाट सुनकोशी नदी बहेको छ। सुनकोशी नदी किनार हुँदै पुष्पलाल मध्य पहाडी लोकमार्ग बनेको छ। मध्य पहाडी लोकमार्गले यस गाउँपालिकाको 4 नम्बर वडा बाहेक सबै वडालाई छुन्छ। बनेपा बर्दिवास सडकले पनि यो गाउँपालिकालाई छोएको छ। त्यसैले राजमार्गको छेउछाउमा होटल एवं रेस्टुरेन्ट व्यवसाय र हाट बजार फस्टाएको छ। यस गाउँपालिकाका सबै वडाहरूमा सडक, विद्युत, शिक्षा, स्वास्थ्य, खानेपानीको पहुँच पुगेको छ। यो गाउँपालिकाले शिक्षा, सडक, सिँचाइ र कृषि, गोलन्जोर पूर्वाधार, तरकारी खेती, पशुपालन र पर्यटन विकास समृद्धिको मूल आधार भन्ने मूल नारा तयार गरी पूर्वाधार विकास निर्माण, सुशासन र समृद्धिका योजना र कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। खास गरी यो जुनार सुपरजोन कार्यक्रम कृषि आधुनिकीकरण परियोजना लागू भएको ठाउँमा चाहिँ हामीले दोहोरो पर्छ भनेर हामीले त्यहाँ कार्यक्रम, हाम्रो गाउँपालिकाको ठुलो कार्यक्रम लगेका छैनौँ। यद्यपि हामीले त्यहाँ चक्लाबन्दी कार्यक्रम, त्यहाँलाई आवश्यक पर्ने सिँचाइको सुविधा उपलब्ध गराएका छौँ भने नयाँ सहर आयोजना कार्यान्वयन गर्नको लागि, नयाँ सहरलाई अरू विस्तार गर्नको लागि हामीले गाउँपालिकाको तर्फबाट सकेको सहयोग गरेका छौँ। तर नयाँ सहर आयोजनाको कार्यालय नै खुरकोटमा रहेर कार्यक्रम गरिरहेको हुनाले वार्षिक रूपमा लगभग 20 करोडको हाराहारीमा लगानी भइरहेको छ। ल्यान्ड पोलिङको कार्यक्रमहरू अन्तिम चरणमा पुगेका छन्। अब केही समय पछाडि जनताहरूको जग्गा चाहिँ ल्यान्ड पोलिङ गरेर फिर्ता गर्ने कार्यक्रम, लालपुर जग्गा वितरण गर्ने कार्यक्रम रहेको छ। यसले बिस्तारै एउटा प्रारूप खडा गर्दैछ, सहरको प्रारूप खडा गर्दैछ भने अन्य क्षेत्रमा रहेका हामीले विशेष गरेर सहरी क्षेत्रभन्दा पनि गाउँपालिकाको उद्देश्य भनेको दूरदराजमा बस्ने गरिब निमुखा जनताहरूको जीवन स्तरलाई कसरी उकास्न सकिन्छ, जसले आफ्नो शरीरमा एउटा नयाँ कपडाको टालो लगाउनको लागि चाडपर्व कुर्नुपर्छ, दसैँ तिहार कुर्नुपर्छ, त्यस्ता मान्छेहरूको जीवनमा कसरी परिवर्तन ल्याउन सकिन्छ, त्यस्ता मान्छेहरूको आर्थिक रूपमा कसरी समृद्ध बनाउन सकिन्छ भन्ने हिसाबले हामीले काम गरेका छौँ। त्यसले गर्दा हाम्रो बढी से बढी प्राथमिकतामा रहेको भनेको त्यो क्षेत्र हो जहाँ कुनै पनि योभन्दा अगाडि कुनै पनि सेवा सुविधाहरू प्राप्त भइरहेको थिएन। प्राप्त हुनलाई विभिन्न खालको कसरत गर्दा पनि त्यहाँ विभिन्न अडचनहरू आइरहेका थिए। ती ठाउँहरूलाई प्राथमिकतामा राखेर हामीले काम गरेका छौँ। बिस्तारै त्यसको रिजल्ट पनि आउन थालेको छ। खास गरी भूकम्प पछिको पुनर्निर्माण 90% सम्पन्न गराएको छ। सडक, कृषि, शिक्षा, स्वास्थ्यलाई उच्च प्राथमिकता दिई विकास निर्माणका काम अघि बढाउँदै आएको गोलन्जोर गाउँपालिकाका अध्यक्ष पुष्प बहादुर कार्की बताउनुहुन्छ। ठुलो उपलब्धि हासिल गर्छौँ, धेरैजनालाई रोजगारी आजको भोलि दिलाउँछौँ भन्ने परिकल्पना देशले गर्न सकेको छैन, गाउँपालिकाबाट त्यो सम्भव छैन। त्यसकारणले हामीले विकासको पहिलो खुड्किलो भनेको शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रलाई हामीले जति बलियो बनाउन सक्यो, अर्थात् हाम्रो उत्पादन भएको जनशक्ति, विश्व बजारमा गएको जनशक्ति, विश्व बजारमा जाने जनशक्ति भनेको नेपालबाट जाने जनशक्ति आजसम्म त्यहाँ लेबरको काम गरिरहेको छ। त्यहाँ गएर त्योभन्दा माथि उठ्ने हैसियत राखेको छैन। तर अब 10 वर्ष पछाडि गोलन्जोर गाउँपालिकाबाट विदेशमा काम गर्न जाने नागरिकले पनि कम्तीमा प्राविधिक
शिक्षासहितको हातमा सिपसहितको मानिस जान सक्यो भने कम्तीमा टेबलमा बसेर टेबल गरेर होइन आफ्नो क्षमता प्रदर्शन गरेर कमाउने खालको एउटा वातावरण बनोस् भनेर हामीले पहिलो कुरा शिक्षालाई गुणस्तरीय बनाउनको लागि जे जति प्रयास गरिरहेका छौँ त्यो यहाँहरूलाई पनि देखिरहनु भएको छ र सर्वसाधारणले पनि केही अनुभूति गरेका छन्। दोस्रो भनेको जनताको स्वास्थ्यसँग सम्बन्धित कुरामा हामी अलिकति सेन्सिटिभ हुनुपर्छ जस्तो मलाई लाग्छ र गाउँपालिकाले पनि त्यही अनुसारको पर्फर्मेन्स गरेको छ। हामीले 30 मिनटभन्दा बढी हिँड्नुपर्ने ठाउँहरूमा अस्थायी स्वास्थ्य चौकीहरू खडा गरेर आवश्यक जनशक्ति व्यवस्थापन गरेर त्यहाँबाट सेवा प्रवाह गरेका छौँ। गर्भवती महिलाहरू गर्भ जाँच गराउन आए पछाडि हामीले प्रत्येक पटक आउँदाखेरि उहाँहरूलाई 1 क्रेट अन्डासहित दिएर पठाउँछौँ। त्यसको उद्देश्य एउटै मात्रै के हो भने अब जन्मिने हाम्रो भावी पिँढी, हाम्रो भावी सन्तान, अब जन्मिने सन्तान भनेको स्वस्थ शरीर भएको र स्वस्थ दिमाग भएको जन्मिनुपर्छ। त्यसले गर्दा मात्रै हामीले चाहेको जस्तो उन्नति प्रगति हुन सक्छ भन्ने उद्देश्यका साथ हामीले स्वास्थ्यमा केही सुधार गरेका छौँ। उपाध्यक्ष गङ्गादेवी श्रेष्ठले न्यायिक समितिको संयोजकको रूपमा स्थानीय मुद्दा मामिला, खरायसी र छिमेकीका झैझगडा, जग्गा, सीमा विवाद लगायतका विवाद मिलाउँदै आउनु भएको छ। यस सम्बन्धमा गलन्जोर गाउँपालिकाकी उपाध्यक्ष गङ्गादेवी श्रेष्ठ भन्नुहुन्छ, सबैतिर अब सडक, सञ्चार, बत्ती, हैन, खानेपानी यी सबैको सुविधा भइसकेकोले गर्दाखेरि साँझ सिमाना सम्बन्धी बढी आउँछ, घरेलु हिंसाहरूको आउँछ, घराइसी झगडाहरूको आउँछ र उहाँहरूले चाहेको खण्डमा उहाँलाई परेको समस्यामा जुनसुकै बेला पनि बस्ती बस्तीमा गएर मैले सेवा प्रदान गरेको छु। यस पालिकाले नागरिकलाई छिटो, छरितो र प्रभावकारी प्रशासनिक सेवा प्रदान गर्दै आएको छ। कार्यपालिकाले पारित गरेका योजना र कार्यक्रमहरू समयमा नै गुणस्तरीय रूपमा सम्पन्न गर्न कर्मचारी प्रशासन सक्रिय रूपमा लाग्दै आएको छ। सबै विद्यालयहरूमा कक्षा कोठा भवन, प्रयोगशाला भवन, पर्खाल निर्माण, शौचालय भवन निर्माण, खानेपानीको व्यवस्था भएका छन्। शिक्षक दरबन्दी थपिएका छन्। सराहनीय प्रयत्न छ, उहाँहरूले धेरै राम्रो सुधार पनि गर्नुभएको छ। शैक्षिक स्तर निकै माथि उकास्न प्रयत्न भइरहेको छ। विद्यालय सङ्ख्या धेरै छ, शिक्षक दरबन्दी कम छ। दरबन्दी नै नभएको कारणले कक्षा सञ्चालन नै प्रभावकारी रूपमा सञ्चालन हुन सकेन, कक्षा नै प्रभावकारी भएन भने त माथि उठ्दैन। यस पालिकाले जनताको राय सुझाव र माग अनुसार योजना तर्जुमा गरी भौतिक पूर्वाधारको निर्माण, सिपमूलक तालिम, आय आर्जनका कार्यक्रम सञ्चालन, महिला सशक्तिकरण, लक्षित वर्ग उत्थान लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको पाइन्छ। पिछडिएर बसेका गाउँका महिलाहरूको लागि चाहिँ हामीले चाहिँ बङ्गुरका ती पाठाहरू, बाख्राका पाठाहरू लगेर चाहिँ जुन महिलाहरूलाई चाहिँ आय आर्जनको लागि चाहिँ अनि उहाँहरूको लागि चाहिँ दुईटा पाठाहरूलाई चाहिँ गाउँमा हामीले 7वटा वडाको लागि चाहिँ पिछडिएर बसेका महिलाहरूको लागि चाहिँ यिनी पाठाहरू वितरण गरेका छौँ। अहिले चाहिँ हामी निर्वाचित भएर चाहिँ हामीले यो 78 को अन्तिममा आउँदाखेरि चाहिँ हामीले गाउँ टोलटोलमा गएर चाहिँ महिलाहरूको स्थिति के छ भन्दाखेरि हजुरहरूले दिएको त्यो बाख्राको पाठाबाट, बङ्गुरको पाठाबाट हामीले चाहिँ दैनिकी चलाउन र हामीले केटाकेटी पढाउनलाई डटबिन कपी किन्नलाई धेरै सहज भएको छ भनेर उहाँहरूले चाहिँ हामीलाई भन्नुहुन्छ। हामी गाउँमा जाँदाखेरि यस पालिकाको वडा नम्बर 6 र 7 को सुनकोशी नदी किनारमा राफ्टिङ पर्यटन व्यवसाय प्रवर्धन गर्ने काम पालिकाले गरेको छ। गोलन्जोर गाउँपालिकालाई राफ्टिङ, साइकल जोन र भ्यू टावरका रूपमा विकास गरिँदैछ। यसैगरी गोलन्जर डाँडामा भ्यू टावर निर्माण कार्य अगाडि बढाई पर्यटक आकर्षित गर्न सुरु गरिएको छ। यहाँबाट विश्वको सर्वोच्च शिखर सगरमाथा सहित उत्तरी हिम श्रृङ्खला, हरियाली डाँडाकाँडा र तराई समेतको रमणीय दृश्य अवलोकन गरी प्रचुर मनोरञ्जन लिन सकिन्छ। यस पालिकाको 3 नम्बर वडा भुवनेश्वरी क्षेत्रमा पर्दछ। यहाँ रहेको ऐतिहासिक स्थल शहीद बाबुराम बराल स्मृति पार्क निर्माण भइसकेको छ। विक्रम सम्म 2007 सालको जहानिया निरङ्कुश राणा शासन विरुद्ध आन्दोलन गर्ने क्रममा 20 वर्षको कलिलो उमेरमै शहीद हुनुभएका बाबुराम बरालको नाममा स्मृति पार्क बनाइएको छ। यस वडामा सडक, पुल पुलेसा, खेल मैदान, बगैँचा तथा पार्क निर्माण, स्वास्थ्य भवन, विद्यालय भवन लगायतका विकास निर्माणका काम भएका छन्। र भौतिक पूर्वाधारमा जनताको पहिलो माग भने सडक, विद्युत र खानेपानी नै थियो। त्यो पुरा गरिसकेका छौँ। अहिले त 5 वर्षको कार्यकालमा ट्र्याक मात्रै ओपन भएको छ। कोरोना लकडाउन, नयाँ हामी आउँदाखेरि 2 वर्ष ऐन कानुन बनाउनै लाग्यो, कर्मचारी व्यवस्थापन गर्नै लाग्यो। बाँकी समयलाई हामीले अधिकतम उपयोग गरेर
सबै आवश्यकता पूर्वाधार र विकासको न्यूनतम आवश्यकता पुरा गरेका छौँ। विद्यालय भवनहरूदेखि सामाजिक विकासमा एम्बुलेन्सहरू भयो होइन, विपन्न वर्गलाई आर्थिक सहायता, हिंसा पीडितहरूलाई संरक्षण, बालबालिका अनाथ बालबालिकाहरूलाई संरक्षण लगायतको धेरै काम हामीले गरेका छौँ। ती कुराहरू जनताले प्रत्यक्ष महसुस गर्नुभएको छ। यस वार्डले समग्र गाउँपालिकाको मध्येमा सबभन्दा बढी विपन्न दलितहरूलाई फोकस गरेको वडा नै यही हो। यस पालिकाको 1 नम्बर वडा डुडभन्ज्याङ क्षेत्रमा पर्दछ। वडा नम्बर 1 मा पनि ग्राभेल सडक, कच्ची सडक निर्माण, पुलपुलेसा निर्माण, विद्यालयका भवन, पर्खाल, खानेपानीका ट्याङ्की निर्माण, स्वास्थ्य भवन निर्माण, सिँचाइको व्यवस्था, गाउँ-गाउँसम्म विद्युतीकरण, किसानलाई उन्नत बिउ बिजन वितरण जस्ता काम गरिएका छन्। यस वडाको विकास निर्माणका कामका बारेमा प्रश्न पार्दै वडा अध्यक्ष मीन बहादुर सुनवार भन्नुहुन्छ, कतिपय ठाउँमा चाहिँ तपाईँको अब ट्याग ओपन थिएन, ट्याग ओपन अब पुरियो। कतिपय ठाउँमा अब यो अहिलेको इतिहासमै मैले भन्नुपर्दा मन्दिरपछि प्रसाद यो लाइन थिएन, विद्युत लाइन थिएन। यो विद्युत लाइनलाई पनि अब विशेष फोकसका साथ केन्द्र, प्रदेश लगायत गाउँपालिका समेत सहयोग र सहकार्य गरिकन अहिले भनौँ न सम्पूर्ण यहाँका समुदायहरूले यस वडा अध्यक्षले यो काम गरेन है भन्ने कुरो वातावरण चाहिँ रहेन, खुसियाली नै हुनुहुन्छ। सम्पूर्ण वडावासी जनसमुदायलाई मैले गरेको विगतमा गरेका कामहरूको मूल्याङ्कन गर्नु भएको छ भन्दै वडावासीहरूलाई म धेरै धन्यवाद दिन्छु। यस वडाको विकास निर्माणप्रति सन्तुष्टि व्यक्त गर्दै स्थानीय व्यक्तिहरू भन्छन्, भौतिक पूर्वाधारहरू निर्माणदेखि लिएर विद्यालय भवन निर्माणहरू त छँदैछन्। शिक्षामा गुणस्तर, जनताको चाहिँ नि दैनिक जीवनस्तर सुधार, परिवर्तन गर्दै गर्दा बिजुलीका पोलहरू आइपुगे। पहिलाभन्दा धेरै परिवर्तन भयो नि त हो। अहिले त पहिला त थिएन नि त, केही थिएन। अब बिजुली थिएन, बाटो थिएन। बाटो जम्मा खने जम्मा यता गरी अब बिजुली लाइनको पोल सुल गाड्यो, बत्ती बालियो। अब उहाँहरू आउनुभन्दा अगाडि अब त्यस्तो राम्रो सजिलो थिएन, अहिले सजिलै राम्रै भएको छ। बाटोघाटो, पानी सुविधाहरू। यस पालिकाको 2 नम्बर वडा बितिजोड क्षेत्रमा पर्दछ। यहाँ सडक, विद्युतका पूर्वाधार पुगिसकेका छन्। यस वडाको विकास निर्माणबारे वडा अध्यक्ष दौलत कार्की भन्नुहुन्छ, हाम्रो गोलन्जोर गाउँपालिका वडा नम्बर 2 मा स्वास्थ्य चौकीको भवन व्यवस्थित थिएन। म जननिर्वाचित भएर आए पश्चात यस ठाउँमा पनि यो गरिब दुखी दुर्जरा बसेका जनताले राम्रो ठाउँमा चाहिँ सेवा ल्याउन् भन्ने उद्देश्यले नेपाल सरकारको चाहिँ सङ्घीय सरकारसँगै माग गरेर यो चाहिँ स्वास्थ्यको भवन बन्दैछ। यो चाहिँ व्यवस्थित स्वास्थ्य संस्था यहाँ चाहिँ अब यो केही महिनाभित्र सम्पन्न हुन्छ र यसमा तपाईँ एक्सरे, ल्याब, भिडियो एक्सरे सहितको सेवा दिने हाम्रो चाहिँ प्रयास जारी छ। मेरो पहिलो लगानी शिक्षा छ। त्यसै गरी 1,56,00,000सम्मको योजनाहरू चाहिँ प्रोजेक्ट सम्पन्न भइसकेका छन्। हिजो मात्रै चाहिँ तपाईँको धारापानी, तल्लो गाउँ, खानेपानी 35 घर त्यहाँ सम्पन्न भएको छ र अन्य ठाउँमा पाइपहरू दिनुपर्ने ठाउँमा तपाईँ सिँचाइ पाइपहरू दिनुपर्ने ठाउँमा कुनै पनि बाँकी छैन। सम्पूर्ण जति पनि मेरो वडामा भएका कुलाहरू छन् ती कुलाहरूलाई मैले 80% भन्दा माथि सिमेन्टेड गरिसकेको छु। अब 20% मात्रै बाँकी छ। त्यसै गरी तपाईँको बत्ती सम्पूर्ण ठाउँमा 90% ठाउँमा बत्ती बलिसकेको छ। अनि बाँकी छुटफुटलाई पनि यही लगतै अब यो 1-2 महिना सम्पन्न हुन्छ। यस वडामा भीमलेश्वर महादेवको मन्दिर रहेको छ। यो मन्दिर विक्रम सम्मत 1903 सालको कोत पर्वको पाप मोक्षका लागि राणाहरूले बनाएका थिए। यस मन्दिरमा अहिले दर्शनार्थीहरूको भिड बढ्दै गएको छ। यस वडाको विकास निर्माणप्रति सन्तुष्टि व्यक्त गर्दै स्थानीय व्यक्तिहरू भन्छन्, बिजुली पनि अब सरदर भएको छ, खानेपानी पनि भएको छ, अनि स्कुललाई पनि अब भएकै छ होइन। अब हाम्रो दौलत सरले गर्नु नै भएको छ। बाटो र खानेपानी चाहिँ लगभग अब कच्ची बाटो लगभग सबै ठाउँ भइसकेको छ। अब पक्की हुने त बाँकी छन्। खानेपानी लगभग सबैले खान पाएका छन्। 5 नम्बर वडामा साइकल जोन घोषणा गरी पर्यटन प्रवर्धनको कार्य गर्दै आएको छ। गढीबाट साइकल जोन सुरु हुन्छ। गोलन्जोर गाउँपालिकालाई राफ्टिङ, साइकल जोन र भ्यू टावरका रूपमा विकास गरिँदैछ। 5 नम्बर वडामा सडक, विद्युतका पूर्वाधार पुगिसकेका छन्। यस वडाको विकास निर्माणबारे वडा अध्यक्ष भन्नुहुन्छ, वडा नम्बर 5 मा अब हामीले खानेपानीको योजना, टमाटर खेतीको लागि टनेलाहरू, अनि त्यस्तै गरेर तपाईँको कृषि सडकहरू सबैका घर घरमा बाटोहरू लगियो र एउटा यो साइकल जुन बनाउन भनेर यो साइकल जुनलाई 50 लाख छुट्याइयो। 6 नम्बर वडा बासेश्वर क्षेत्रमा पर्दछ।
यहाँ बासेश्वर महादेवको ठूलो मन्दिर रहेको छ। यो महादेवको मन्दिर सिन्धुली जिल्लाकै प्रमुख धार्मिक स्थलका रूपमा प्रसिद्ध छ। यस वडामा पनि पिच सडक, ग्राभेल सडक, कच्ची सडक निर्माण गरिएका छन्। वडाका सबै बस्तीहरूमा सडक सञ्जालको पहुँच पुर्याइएको छ। यहाँका विद्यालयहरूमा भवन निर्माण, खानेपानी, शौचालयको व्यवस्था गरिएको छ। विद्यालयमा शिक्षकको दरबन्दी थपेर पठन पाठनलाई नियमित र गुणस्तरीय बनाइएको छ। वडामा खानेपानी, स्वास्थ्य केन्द्र, सिँचाइको व्यवस्था, मठ मन्दिरहरूको संरक्षण गर्ने, वातावरण संरक्षण, सरसफाइका कार्यक्रम गरिएका छन्। 6 नम्बर वडामा व्यावसायिक तरकारी खेती हुँदै आएको छ। यहाँका किसानलाई गाउँपालिकाले उन्नत बिउ बिजन र कृषि औजार वितरण र लिफ्ट सिँचाइको व्यवस्था गर्दै आएको छ। वडाको विकास र निर्माणका बारेमा वडा अध्यक्ष पुरुषोत्तम श्रेष्ठ भन्नुहुन्छ, खानेपानी पनि हुने, ड्रिप सिँचाइ गरेर यहाँका चाहिँ त्यो तरकारीहरू कृषिको लागि पनि केही उत्पादन हुन्छ भनेर हामीले यो पहिला फर्स्टमा चाहिँ यो काम गऱ्यौँ। र यो काम गर्दाखेरि अब खानेपानी पनि हाम्रो यो बलिनीको 75 घर दूरीलाई चाहिँ एक घर एक धारोको चाहिँ व्यवस्था हामीले गरेका छौँ। र यसै गरी अर्को पल्लो फाँड चाहिँ हैबार बेसी भन्ने ठाउँमा त्यहाँ पनि लिफ्ट सिँचाइ गर्नलाई चाहिँ हाम्रो योजना सुरु भएको छ र करिब अन्तिम चरणमा पुगेको छ। र अरू कुरा अब बाटोको कुरा प्रत्येक चाहिँ अब जब 72मा भुइँचालो आइसकेपछि प्रत्येक चाहिँ हाम्रो यहाँका जनताको घर भत्किएको थियो। त्यसमा पहिलोपल्ट हाम्रो घर भत्किँदै 684 धुरीको नाम आएको थियो चाहिँ पूर्ण क्षति भएको कारणले गर्दा। त्यसमा चाहिँ अब घर बनाउन मेटेरियल लानको लागि हामीले प्रत्येक गाउँमा प्रत्येक टोलमा चाहिँ जनतालाई सहज होस् मेटेरियल लान भनेर घर घरमा बाटो पुर्याएका छौँ। र स्वास्थ्यमा पनि हाम्रो एकदम अमूल परिवर्तन भएको छ। शिक्षा पनि अमूल परिवर्तन भएको छ। साविक भीमेश्वर गाउँपालिकामा पर्ने हाल 7 नम्बर वडामा रहेको खुरकोट बजार सिन्धुली जिल्लाको दोस्रो ठुलो बजार हो। खुरकोट बजार सहर उन्मुख आधुनिक र व्यवस्थित बजार बन्ने क्रममा रहेको छ। यस वडाका सबै टोलहरूमा पिच सडक, ग्राभेल सडक पुगिसकेको छ। यो वडामा अरू वडाहरूमा भन्दा बढी विकासका पूर्वाधारहरू बनेका छन्। यस वडामा पनि सडक, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी, सिँचाइ, पूर्वाधार निर्माण, कृषि बजारको विकासका क्षेत्रमा धेरै काम भएका छन्। महिला वर्गलाई सिलाइ कटाई, ब्युटी पार्लर, गुडिया बनाउने लगायतका सिपमूलक तालिम आय आर्जनका कार्यक्रम सञ्चालन गरिएका छन्। यस वडाको विकास निर्माणबारे वडा अध्यक्ष रोम बहादुर देवकोटा भन्नुहुन्छ, हामीले शिक्षा क्षेत्रमा, कृषिमा, पूर्वाधारपट्टि, स्वास्थ्य हामीले हिजो चुनावमा बोलेका कुराहरू पुरा गरिसकेका छौँ। त्यस्तै गरी अब हामीले खानेपानी व्यवस्थित बनाएका छौँ। सबै टोलमा चाहिँ हामीले एक घर एक धारा खानेपानी बनाएका छौँ। त्यसै गरी लिफ्ट सिँचाइ हाम्रो किसानहरूलाई चाहिँ कोसीबाट लिफ्टिङ गरेर चाहिँ सबै फाँटहरूको जमिनमा चाहिँ हामीले पानी लगाउने व्यवस्था गरिसकेका छौँ। त्यसै गरी शिक्षामा प्राविधिक शिक्षा लगायत शिक्षालाई चाहिँ अगाडि बढाउनको निमित्त हामीले धेरै चेन्ज ल्याएका छौँ। स्वास्थ्य क्षेत्रमा नि त्यसरी चेन्ज ल्याएर हामीले हिजो बोलेका कामहरू चाहिँ 99% काम सकिसकेका छौँ। यस गाउँपालिकाको 4 नम्बर वडा जुनार खेतीका लागि प्रख्यात छ। यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जुनार खेती सुपर जोन क्षेत्र घोषणा गरी जुनार खेतीको विकास गर्दै आएको छ। यहाँको माटो र हावापानी जुनार र सुन्तला खेतीका लागि अति उत्तम रहेको छ। यहाँ एउटा जुनारको बोटमा 1000 देखि 1500 सम्म दाना जुनार फल्ने गर्दछ। 4 नम्बर वडाको सबैभन्दा बढी जुनार खेती 3 कन्या क्षेत्रमा हुने गर्दछ। यहाँका प्राय सबै किसानहरूले जुनार खेती गर्दै आएका छन्। एउटा बोटबाट 30,000 देखि 45,000 सम्म आमदानी हुने गरेको कृषक नारायण कुवर बताउनुहुन्छ। जुनार चाहिँ तपाईँको 1000, 1200, 1500 दानासम्म हुन्छ। सुन्तला चाहिँ एउटा रुखबाट अलिक ठुलै खालको छ भने 4000, 4500 दानासम्म हुन्छ। दाना
एक रुखबाट तपाईँको 10 रुपियाँ दानाले बेच्दाखेरि तपाईँको 45,000 हुन्छ। रोप्याको 3 वर्षदेखि चाहिँ फल्न सुरुवात गर्छ, 6 वर्षदेखि चाहिँ मक्त भएर तपाईँ उत्पादन फुल्ली दिन सकिन्छ। यस क्षेत्रको जुनार खेतीका बारेमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जुनार सुपर जोन सिन्धुलीका वरिष्ठ कृषि अधिकृत देवराज अधिकारी भन्नुहुन्छ, सिन्धुली र जुनार एकअर्काको पर्यायवाचीको रूपमा रहेका छन्। सिन्धुली भन्ने बित्तिकै जुनार सम्झिन्छ र सिन्धुलीको जुनार देशभरि साथसाथै विदेशमा पनि प्रख्याति पाएको छ। र यो जुनार विकासको लागि विभिन्न सङ्घ संस्थाहरूले, सरकारी गैर सरकारी निकायहरूले विगत लामो समयदेखि चाहिँ विभिन्न क्रियाकलापहरू हामीले सञ्चालन गर्दै आएका छौँ। नेपाल सरकार अन्तर्गत कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आर्थिक वर्ष 73-74 देखि पहिलो वर्षमा चाहिँ जुनार जोन भनेर कार्यान्वयनमा थियो। त्यसपछि दोस्रो वर्षदेखि अहिले हामी चौथो वर्षमा छौँ। जुनार सुपर जोन कार्यक्रम चाहिँ कार्यान्वयनमा रहेको छ। 4 नम्बर वडाको छापचौकी रमणीय स्थलका रूपमा रहेको छ। यहाँ एकै छिनमा बादल आउने, एकै छिनमा घाम लाग्ने र एकै छिनमा पानी पर्ने गर्दछ। सधैँभरि कुहिरो लाग्ने हुँदा यहाँको मौसम चिसो छ। त्यसैले यहाँ रमणीय प्राकृतिक दृश्यावलोकन गर्दै प्राकृतिक रोमाञ्चकताको अनुभूति गर्न सकिन्छ। यस पालिकाले राजनैतिक सहमतिका आधारमा वार्षिक योजना कार्यक्रम तय गरी बजेट निर्माण गरी सोही बजेटका आधारमा विकास निर्माण र सुशासनका कार्य द्रुत गतिमा गरिरहेको छ। गोलन्जोर गाउँपालिकाका अध्यक्ष पुष्प बहादुर कार्कीज्यूले विगतमा प्रतिबद्धता जनाउनु भएका केही योजना र कार्यक्रम कोरोना महामारी, भौगोलिक विकटता र आर्थिक स्रोतको अभावले यो कार्यकालमा पूरा गर्न सक्नु भएन। उहाँले थाल्नुभएका योजना केही अधुरा रहेका छन्। केही योजनाहरू काम भइरहेका छन् तर सम्पन्न हुन सकेको छैन। उहाँले थालनी गर्नुभएका ती अधुरा योजना पूरा गर्न र जनतासँग प्रतिबद्धता जनाएका बाँकी योजना अध्यक्ष कार्की फेरि एकपटक जनताको सेवा गर्ने मनसायमा हुनुहुन्छ। मेरो एउटा मात्रै सन्देश छ। मैले आजसम्म यहाँहरूको हली गोठालो भएर काम गरेँ। आगामी दिनमा पनि मलाई पार्टीले टिकट दिएर पठाउँदाखेरि म तपाईँहरूको घर आँगनमा आएर जनप्रतिनिधि भनेको हली गोठालो मात्रै हो, त्यहाँभन्दा माथिको हैसियत राख्दैन भन्ने म प्रमाणित गर्न चाहन्छु। र आजसम्मको मेरो व्यवहार आचरण यहाँहरूले देख्नु भएको छ। यो व्यवहार आचरणलाई बिल्कुल अलिकति पनि परिवर्तन नगरिकन मेरो आचरणलाई तपाईँहरूसँगै जोडेर तपाईँहरूकै काखपल्टोमा हुर्केको मान्छे म फेरि पनि तपाईँहरूसँगै सम्बन्धित भएर तपाईँहरूसँगै काँधमा काँध हातमा हात जोडेर अगाडि बढ्न चाहन्छु। र मेरो अन्तिम एउटा मेरो व्यक्तिगत स्वार्थ छ। त्यो स्वार्थ भनेको के हो भने नजिकै बगेको सुनकोशी नदीमा मेरो लास जल्दै गर्दा 6 वर्षको तोते बोली बोल्ने नानीदेखि लिएर 80 वर्षको कान नसुन्ने बुढा बुवा आमाले पनि 2 थोपा आँसु श्रद्धाञ्जली दिन सकुन्, त्यो अनुसारको काम गर्न सकौँ। यही छ मेरो यहाँहरूसँग अनुरोध। गोलन्जोरमा तोरीबारी खुरकोटबाट राफ्टिङ खेल सुरु गरी बलेनीमा अन्तिम बिन्दु बनाइएको छ। यहाँ आएपछि पर्यटकलाई विश्राम गर्न आराम घर निर्माण गरिएको छ। गढीबाट साइकल जोन सुरु हुन्छ। 6 नम्बर वडामा भ्यू टावर बनेको छ। 5 नम्बर वडाको बीपी राजमार्गको खनिया खर्क व्यापारिक केन्द्र बन्दैछ। खनिया खर्कमा जुनार, फलफूल, तरकारी बजार र होटल तथा रेस्टुरेन्ट बजारका रूपमा विकास हुँदैछ। यो गाउँपालिकामा सडक, विद्युत, सिँचाइ, खानेपानी, स्वास्थ्य, शिक्षा र पशुपालनमा योजनाबद्ध विकास गर्न सकेमा भविष्यमा कृषि, पर्यटन, शिक्षा र व्यवस्थित बसोबासको केन्द्र बन्न सक्ने प्रचुर सम्भावना रहेको देखिन्छ।